Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. Namaskar. Nepal News ma yahala hardik swagat chha, ma Raju Silwal. Aaj hami वन्य जन्तु सम्बन्धमा चर्चा गर्न गइरहेका छौ र वन्य जन्तुहरुको फोटोग्राफी सम्बन्धमा आज हामी चर्चा गर्ने छौ यसका लागि आज हामीले हाम्रो स्टुडियोमा वन्य जन्तु फोटोग्राफर चुङबा शेर्पालाई आमन्त्रण गरेका छौ चुङबा शेर्पा अहिले नेपालमा चिनिएका वन्य जन्तु फोटोग्राफर हुनुहुन्छ वहाँले नेपालका सबै वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा आरक्षहरुमा गई फोटोग्राफी गरिसक्नु भएको छ वहाँले खिच्नु भएका तस्बिरहरु विभिन्न क्यालेन्डरमा प्रकाशित भएका छन् र वहाँले खिच्नु भएका तस्बिरहरुको काठमाडौँमा प्रदर्शनी समेत आयोजना भइसकेको छ हालसालै वहाँ तान्जानियामा गएर फोटो खिच्नु भएको थियो र तान्जानिया स्थित राष्ट्रिय निकुञ्जमा वहाँले 13 दिन बिताउनु भएको थियो आज हामी वहाँसँग तान्जानियाको वहाँको अनुभव खास साथै फोटोग्राफीमा वहाँले हासिल गर्नुभएका विविध पक्षबारे कुराकानी गर्नेछौँ तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद तपाईँ 62 वर्ष पुगिसक्नु भएको छ फोटोग्राफीमा निकै सक्रिय हुनुहुन्छ अझ विशेष गरिकन विभिन्न जनावरहरूको फोटो खिच्दामा तपाईँले आफ्नो विशेषज्ञता हासिल गर्नुभएको छ पछिल्लो चोटि तपाईँ तान्जानियाको भ्रमणमा जानुभएको थियो त्यो तान्जानियाको जुन के अरे जङ्गलमा तपाईँले के पाउनुभयो विशेष त्यहाँको विशेषता के रह्यो हामीलाई बताइदिनुहोस् न हामीले अहिलेसम्म सुन्दाखेरि चाहिँ अब सबैभन्दा वाइल्ड लाइफ वन्यजन्तुहरू बढी देखिने पाउने भनेको तन्जानिया भनेर नेसनल जियोग्राफी डिस्कभरीहरूमा चाहिँ हामीले देखिराखेको हो त्यसैले गर्दाखेरि म एउटा वाइल्ड लाइफ फोटोग्राफर भएको हुनाले नेपालमा नेपालबाट चाहिँ त्यसरी बाहिर फोटोग्राफी गर्नु जाने अहिलेसम्ममा अरू मान्छे गएको पनि थिएन र एकचोटि चाहिँ हामी नेपाली वाइल्ड लाइफ फोटोग्राफर पनि गएर चाहिँ हामी खिचौँ र अरू नयाँ जेनेरेसनको चाहिँ फोटोग्राफरहरूलाई पनि अलिकति मोटिभेट पनि हुन्छ र मैले कस्तो खालको फोटो ल्याएँ त्यसमा पनि उहाँहरूले हेरेर त्यसमा पनि अलिकति मोटिभेट हुन्छ भन्ने चाहिँ अब मलाई त्यो लागेको छ र मैले त्यही अनुसारले चाहिँ म तान्जानियामा चाहिँ फोटो खिच्न गएको हो त्यो तान्जानियाको जङ्गलको विशेषता के रहेछ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न तान्जानियाको त त्यहाँ त विशेष त जङ्गलमा त अब सबैभन्दा त त्यही जनावर नै जङ्गली जनावर नै बढी छ त्यो जुन हामीले डिस्कभरी च्यानलमा चाहिँ जसरी चाहिँ हामीले देखिराखेको छौँ त्यसरी नै हामीले चाहिँ त्यहाँ पुगेर चाहिँ देखिँदो रहेछ अब यो जस्तै लायन सिंहहरू भयो यो चित्ता भयो अनि चितुवा भयो यिनीहरू चाहिँ अब धेरै त देखिँदैन तर हामीले 100% नै देख्छ देख्न चाहिँ तर त्यो चाहिँ अलिकति बढी सर्च गरेर बढी खोजेर चाहिँ खोज्दै जाँदाखेरि चाहिँ दिनभरिमा चाहिँ हामीले दुई तिन ठाउँमा चाहिँ हामीले देखिँदो रहेछ भनेदेखि चाहिँ अरू तपाईँको वाइल्ड बिच्छहरू भयो झेब्राहरू भयो जिराफहरू भयो हात्तीहरू भयो अरू चाहिँ एन्टिलोपको चाहिँ मेमल्सहरू त जसरी चाहिँ हामीले डिस्कभरी च्यानलमा देखेको छ त्यसरी नै हामीले त्यहाँ देख्न सकिन्छ र हामीले लिएर गएको अब त्यहाँ जाँदा अब खिच्न नै हामी आफै त्यो क्यामेराभित्र जस्तो लेन्स राखेर खिचे पनि त्यो कभर हुँदैन वाइड एङ्गल जस्तो राखेर खिचे पनि त्यो भित्र सबै अट्दैन मोबाइल त्यति धेरै चाहिँ देखिन् त्यति धेरै चाहिँ हाम्रो उसले नै कभरै हुँदैन गोप्रोको चाहिँ वाइड एङ्गल नराखे पनि भ्याउँदैन अब त्यो अलमल्लै हुँदो रहेछ एक किसिमले भन्ने नै हो भने तपाईँले आफ्नो क्यामेराभित्र के कस्ता जनावरहरू कैद गर्नुभएको छ फोटोग्राफरलाई अलिकति लक पनि एकदमै जरुरी पर्दो रहेछ चाहे नेपालमा होस् चाहे जतासुकै जहाँ भने पनि अलिकति लकको आवश्यक लक चाहिँ हुनै पर्ने रहेछ तर लक्की चाहिँ म यसपालि के भयो भने त्यहाँ एउटा भिरालो एउटा सर्बल क्याट भन्ने चाहिँ त्यो तन्जानियाको लागि चाहिँ एकदमै दुर्लभ रहेछ
तर त्यो केयर चाहिँ मैले एकदम नजिकबाट चाहिँ न फुल रेजोल्युसनमा चाहिँ मैले एकदमै राम्रो लाइटको बेला चाहिँ मैले खिच्नु सकेँ र त्यो फोटो मलाई जहाँसम्म लाग्छ त्यहाँको अरू कोही पनि फोटोग्राफरसँग मेरो जतिको त्यो स्पेसिसको फोटो चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन किनभने मैले त्यसलाई चाहिँ राम्ररी चाहिँ त्यसले मलाई टाइम दियो अनि मैले चाहिँ धेरै टाइम लगाएर खिचेँ त्यसको भिडियो पनि खिच्यो त्यो पनि खिच्यो र मैले गुगलमा गएर चाहिँ मैले धेरै स्टडी गरेँ फोटो गुगल इमेजहरू हेरेँ त्यसमा पनि त्यस्तो राम्रो फोटो थिएन मलाई त्यो एकदम लकी भयो भने लाइनहरू बनाऊ लाइनहरू पनि अब देख्नु त त्यहाँ 100% देख्छ तर कस्तो बेला देख्छ त भनेर चाहिँ अब हामी यो ठाउँ भनेर चाहिँ ठ्याक्कै भनेर चाहिँ त्यो ठाउँमा हुँदैन यिनीहरू अब हामीले खोज्दै जाँदा भेटाउने हो तर बिहान 8-9 बजेको समयतिर भेट्यो भनेदेखि चाहिँ लाइट एकदमै राम्रो हुने भएर चाहिँ हाम्रो फोटो एकदमै स्मुथ राम्रो फोटो हुन्छ अनि दिउँसो त जति सुकै प्रोफेसनल फोटोग्राफरहरूले खिचेको फोटो पनि अलिकति राम्रो हुँदैन अनि त्यसपछि गएर चाहिँ आफ्टरनुन तपाईँ 3-4 बजेको लाइट 4 बजेतिर चाहिँ एकदमै राम्रो हुन्छ अनि मैले चाहिँ यसपालि मेन खिच्नुपर्ने चिजहरू चाहिँ मलाई बिहान पनि मैले भेटेँ आफ्टरनुनमा पनि भेटेँ मलाई त्यही त्यो पनि मलाई एकदमै लकी भयो हजुर अरू जनावरहरू के खिच्नुभयो तपाईँले अरू धेरै खिचेछु नामहरू अब यहाँको बाबु अब यति भनेर चाहिँ यो भन्ने अब त्यहाँको त अब नेपालमा नपाउने चिजहरू धेरै भएको हुनाले चाहिँ मैले म्याक्सिमम् खिचेर चाहिँ अब अहिलेसम्ममा 10-12 स्पेसिस चाहिँ मैले मेरो आफ्नो सोसियल मिडियामा चाहिँ मैले फेसबुक इन्स्टाग्रामहरूमा चाहिँ मैले हालेछु अनि बाँकी चाहिँ अहिले मैले त्यतिकै राखेको छु अब दिनहुँ एउटा गरेर चाहिँ अब फेसबुक पेजतिर अनि इन्स्टाग्रामतिर चाहिँ अब हाल्दै जान्छु एउटा फोटो खिच्नको लागि कति समय बिताउनु भयो बिहान कति बजे निस्किनुहुन्थ्यो राति कति बजीसम्म तपाईँले फोटो खिच्नुभयो त्यहाँ अब यो चाहिँ अब फोटो खिच्नको लागि भनेर चाहिँ एउटा फोटोग्राफी मिसन भयो त्यसले गर्दाखेरि मैले त्यो ट्राभल एजेन्सी प्याकेजसँग नै त्यही कुरा गरेर अरूहरूभन्दा म अलिकति अगाडि निस्किन्थेँ अरू नर्मल उनीहरूको सेड्युलभन्दा म अलिकति बिहान अगाडि निस्किन्छु 6:30 बजे चाहिँ निस्किन्छु अनि चिसोै हुँदो रहेछ त्यहाँ पनि अब यहाँ अस्ति सुन्दा त गर्मी छ एउटा टी सर्ट र हाफ प्यान्ट लगाएर भनेर भन्थ्यो तर मैले पत्याएन मैले के हो कसो हो भन्नु सकिँदैन भनेर मैले चाहिँ तपाईँको ज्याकेट पनि ठिकठिकैको पातुलो एउटा र अर्को ठिकठिकैको दुइटा लिएर गएको थिएँ त्यो लिएर नगएको भए धेरै चिसो पनि हुने रहेछ बिहानै निस्किने अनि गाडीको चाहिँ सबै झ्याल खोलेर माथिको त्यो हुडहरू सबै निकालेपछि त त्यो ठुलो त्यो जङ्गलको त्यो ठुलो फाँडमा यति चिसो हावा त लाग्दो रहेछ यहाँ कुन कुन वाइल्ड लाइफमा जानुभयो त्यसको बारेमा जानकारी गराइदिनुहोस् न त्यहाँ चाहिँ विशेष गरेर तन्जानियामा चाहिँ वाइल्ड लाइफ सफारी गर्ने चाहिँ 3 ठाउँ रहेछ त्यसमा चाहिँ सबभन्दा ठुलो ठाउँ चाहिँ सिरेङ्गेटी हो सिरेङ्गेटीमा चाहिँ एकदमै ठुलो क्षेत्रफल हो यो सिरेङ्गेटी भने चाहिँ संसारको चाहिँ सेकेन्ड लार्जेस्टमा पर्दो रहेछ अब सबभन्दा ठुलो त अमेरिकाको त्यो भइहाल्यो दोस्रोमा चाहिँ यो सिरेङ्गेटी पर्छ तर दोस्रोमा यो सिरेङ्गेटी परे पनि वाइल्ड लाइफहरू धेरै भएको अनि वर्ल्डको चाहिँ जुन त्यो प्राइजहरू कन्टिन्यू पाइराख्ने नेसनल पार्क चाहिँ यो सिरेङ्गेटी रहेछ अनि सिरेङ्गेटीमा चाहिँ मैले 3 गरेँ र अब आउने दिनमा चाहिँ अब म सेरेङ्गेटीमा 6 मैले प्लान गरेको छु अनि तारङ्गिरी भन्ने राष्ट्रिय निकुञ्ज त्यहाँ नेसनल पार्क छ तारङ्गिरी त्योभन्दा अलिकति सानो छ तर जनावर सबै पाउँछ त्यहाँ अनि सानो भन्नाले सेरेङ्गेटीको तुलनामा सानो भन्ने मात्रै हो त्यो दिनभरि घुमेर त्यहाँ पनि सकिँदैन अनि गोरुङ क्रिटर भन्ने चाहिँ छ त्यो गुरुङ क्रिएटर भन्ने चाहिँ कन्जर्भेसन रहेछ त्यो निकुञ्ज होइन कन्जर्भेसन हो त्यहाँ पनि त्यहाँ चाहिँ गैँडा चाहिँ त्यहाँ बढी देखिने चाहिँ गैँडा हो भने मैले यसपालि गैँडा चाहिँ एकदम टाढो भएर खिचेन यहाँको अब त्यहाँ अफ रोडमा जानु पाउँदैन अफ रोडमा जानु नपाएपछि टाढो धेरै टाढो देख्यो भने त्यो फोटो खिचेर हामीलाई काम पनि लाग्दैन अनि मैले त्यो गैँडाको चाहिँ खिचेन यसपालि त्यो बाहेक चाहिँ मैले त्यहाँ पाउने जति सबै चरा पनि मैले म्याक्सिमम् खिचेँ अनि मेमल्सहरू पनि मैले खिचेँ
जस मेरो छोटो समयमा मेरो अहिले सम्मको एक्सपीरियन्स ले र एउटा पब्लिक एउटा डिलिङ गर्ने मेरो आफ्नो एउटा क्षमताले गर्दाखेरि मैले त्यहाँको ट्राभल एजेन्सी र त्यहाँको गाइड लिड गाइडलाई ड्राइभरलाई उनीहरूसँग राम्रो चाहिँ अब डिल गर्न सकेर उनीहरूले हामीलाई राम्रो सर्भिस दिएर चाहिँ मैले भनेको जस्तो फोटोहरू चाहिँ मैले खिच्न पाएँ। यति धेरै दिनसम्म तपाईँ जङ्गलमा फोटोग्राफरको रूपमा बिताउनुभयो र धेरै दुर्लभ तस्विरहरू कैद गर्नुभयो, यसको लागि तपाईँले खर्च कहाँबाट जुटाउनु भयो? खर्च त खासै अब आफ्नो घरको दुःख सुख अब आफूसँग जे छ त्यसैमा खुसी भएर छैन त्यसरी नै टारि नै रहेछौँ। खासै अब यो मैले छैन फोटो खिच्न जाने भनेर छैन, मैले एक रुपियाँ मैले कुनै संस्थासँग कुरा पनि म गर्दिनँ र अब त्यसरी गरेर केही इज्जत पनि भयो र अनि पहिले आफैले गरेर केही देखाउन सक्यो भने पछि यति मेरो ठिक छ भने त खोजेर आउने स्थिति दिन पनि त आउँदैन भन्ने हिसाबले अब मैले गर्न सकिनँ भनेदेखि चाहिँ मैले त्यत्तिकै अरूलाई चाहिँ अब सहयोग मागेर अथवा मैले स्पोन्सर खोजेर भोलि मैले त्यो अनुसारको रिटर्न मैले त्यो अनुसार गर्न सकिनँ भने यो त्यति ऊ पनि हुँदैन। त्यसले गर्दाखेरि म एकदम आफ्नै दुई चार पैसा जोगाएको पैसाले उमेरको बेला व्यवसाय गरेर दुई चार पैसा कमाएको पैसाले इन्जोय गर्दै फोटोग्राफी गर्न एकदमै मलाई त्यो नै कम्फर्टेबल छ। कुल कति खर्च लाग्यो यसपालिको यो तन्जानियाको फोटोग्राफीको लागि? यो तन्जानियाको मात्र फोटोग्राफीको चाहिँ यसपालि मेरो $11,000 जति खर्च भयो किनभने प्याकेज अब यो सोलो यो त हाम्रो त सोलो ट्रिप हो अब यो सफारी ट्रिप भनेर चाहिँ एउटा गाडीमा चाहिँ 6-7 जाने ट्रिप होइन मेरो त अब सोलो ट्रिप सोलो अब म मात्र बसेर अनि मेरो छोरा पनि ऊ के अरे ऊ डक्टर स्याम हो अनि ऊ पनि घुम्न जान्छु भनेर भन्यो अनि उसलाई ल ठिक छ त मलाई पनि अब मेरो त्यत्रो ग्याजेटहरू ठुल्ठुलो ग्याजेटहरू महँगो ग्याजेटहरू चाहिँ अब गाडीमा सिटमाथि राखेर चाहिँ मैले त एउटा त बोक्छ अब ड्राइभर र तल चाहिँ ड्राइभर र लिडर भन्ने हुँदैन एकैजनाले सबै थोक गर्छ अनि उसले पनि बोक्नु सकिँदैन अनि मलाई साथी पनि हुन्छ भनेर चाहिँ भाउ छोरा जाँदाखेरि चाहिँ त्यति खर्च भएको तर त्यति धेरै महँगो पनि होइन त्यति धेरै ठाउँ घुमेको अनुसार दुईजना जाँदा चाहिँ। तपाईँ यो फोटोग्राफीमा विशेष गरी वाइल्ड लाइफ फोटोग्राफीमा लाग्नुभएको धेरै भएको छैन, तपाईँ 58 वर्षदेखि मात्र यो फोटोग्राफी क्षेत्रमा प्रवेश गर्नुभएको, अब अहिले त 62 वर्ष पुग्नुभएको छ, अहिले कतिको क्यामेरा र अन्य उपकरणहरू जोडिसक्नु भएको छ? क्यामेरा र उपकरण त मसँग सुरुदेखि नै मैले चाहिँ चाहिने जति त मसँग जहिले पनि हुन्थ्यो तर मेरो विशेषता चाहिँ के छ भने चुङ्बा शेर्पा अब मान्छेले चाहिँ देखिसकेको छ सुनिसकेको छ चुङ्बा शेर्पा अलिकति महँगो टाइपको फोटोग्राफर हो भन्ने एउटा भनाइहरू सुनिरहँदा अब मैले मलाई त्यसको एउटा चुनौती के भयो भन्दाखेरि चाहिँ सामान अपडेट भएर आउन साथै मैले त्यो लिनुपर्छ भन्ने खालको त्यस्तो किसिमको चुनौती जस्तो पनि भयो। त्यसले गर्दाखेरि चाहिँ अब मैले अहिले जुन भोगेको छ त्योभन्दा पछि सामान निस्केकै हुँदैन अब कहिले निस्किन्छ अब 6 महिना पछि एउटा अब निस्किँदैछ होइन त्यसको लागि म अहिले नै प्रिपेयर छु भने अब लेन्समा अब मेरो दुइटै वाइल्ड लाइफको लेन्स दुइटै लेन्स एकदम लेटेस्ट हो त्योभन्दा पछि आएकै छैन अनि क्यामेरा म चाहिँ 1DX Mark III हो भने त्यसपछि आएकै छैन त्यो नै लेटेस्ट हो भने R3 लन्च भएको त अहिले वर्ष दिन पनि भएकै छैन अहिले त्यो वर्ष दिन पनि भएकै छैन भने मसँग जहिले पनि इक्विपमेन्ट प्रशस्त नै हुन्छ तर सबै चाहिँ मैले एक्सचेन्ज गर्दै गर्दै लेटेस्ट मात्र चाहिँ भोगिराखेको चाहिँ हुन्छ मसँग। तपाईँले तन्जानियामा त्यहाँका दुर्लभ जनावरहरू आफ्नो क्यामेरामा कैद गर्नुभएको छ, अब त्यो फोटो तपाईँले सामाजिक सञ्जालहरूमा पनि हालिसक्नुभएको छ, अब सर्वसाधारण जनतालाई त्यो फोटो देखाउने अथवा कुनै प्रदर्शनीको आयोजना गर्ने तपाईँको कुनै लक्ष्य छ त्यस्तो?
अब एउटा एक्जिबिसन चाहिँ गरौँ भन्ने चाहिँ सोच चाहिँ मेरो छ, तर म जहिले पनि अलिकति ढिलो कसरी भइराखेको छु भने फोटोग्राफर सुरु गरेको छैन, 4 वर्ष अब भल्ल क्रस गरेर 500 चाहिँ लाग्दैछ भने एक डेढ वर्ष 2 वर्ष त सान्छकै भन्ने हो भने अब त्यो सिक्नलाई पनि टाइम लाग्यो। प्र्याक्टिस अब यो वाइल्ड लाइफ फोटोग्राफर भनेको एकदमै गाह्रो कुरो हो, ठुलो क्यामेरा चलाउने लेन्स, ठुलो लेन्सले चाहिँ फोटो खिच्नुपर्ने भएको हुनाले एकदमै गाह्रो भएको हुनाले म अब तयारी हुँदैछु। अब भल्ल मैले चाहिँ म रेडी भएँ भन्दा तपाईँको म राम्रो रेडी भएर चाहिँ खिचिसकेको फोटो मात्रै चाहिँ म चाहिँ देखाउँछु भन्ने मेरो मेन्टालिटीले गर्दाखेरि अहिले त्यति मैले आफ्नो पर्सनल फेसबुकहरू इन्स्टाग्राममा मात्रै मैले हालेको छु। अरू चाहिँ अब एक्जिबिसनहरू चाहिँ मैले एकचोटि चाहिँ मैले एक्जिबिसन गरेको थियो यो नेपाल ट्रस्ट मार्फत चाहिँ ग्लोबल टाइगर डेमा चाहिँ गरेर त्यो मेरो सोलो एक्जिबिसन थियो। मेरो एक्जिबिसनमा चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू आउनुभयो, माधव कुमार नेपालज्यू आउनुभयो, हाम्रो सहायक वन बुबु सहायक मन्त्री दीपकबाट आउनुभयो, उहाँहरूले पनि मेरो एक्जिबिसन चाहिँ हेरिदिनुभयो, राम्रो इन्ट्रेस्ट दिनुभयो। तर मैले पब्लिकलाई चाहिँ अहिले गर्नु सकेको छैन, अब म चाँडोभन्दा चाँडो चाहिँ म एउटा एक्जिबिसन चाहिँ गर्ने चाहिँ मेरो योजना छ। त्यसरी त्यति धेरै खर्च लाएर तपाईँ अफ्रिकामा पुगेर फोटोग्राफी गर्नुभएको छ, तपाईँले ती तस्विरहरू तपाईँ बिक्री गर्नुहुन्छ? बिक्री चाहिँ अब यस्तो हो, अब जस्तै भनौँ अब विभाग राष्ट्रिय निकुञ्ज विभाग जस्तो भनौँ, पर्यटन विभाग जस्तो भनौँ, WWF जस्तो भनौँ, तपाईँको यो NTNC भनौँ, यो बर्ड कन्जर्भेसनहरू भनौँ, यी यस्तो किसिमको चाहिँ कन्जर्भेसनहरूले त भन्न, साथै कुनै स्कुलदेखि लिएर हरेक सङ्घ संस्थाले चाहिँ माग्यो भने मैले उनीहरूलाई ढिलो नगरिकन चाहिँ मैले चाहिँ उनीहरूले भनेको आधा घन्टामा म मेल गरेर म उनीहरूलाई जसलाई पनि म फ्री उपलब्ध गराइदिने हो। र त्यो बाहेक व्यवसाय नाफामूलक सङ्घ संस्थाहरूले चाहिँ माग्यो भने त अब उनीहरूले चाहिँ अब उनीहरूले पैसा तिर्नुपर्छ, र उनीहरूबाट आएको पैसा चाहिँ मैले कुनै पनि सङ्घ संस्था च्यारिटीलाई चाहिँ मैले चाहिँ दिने गरेको छु। मैले तपाईँले फोटोग्राफी गरिसकेपछि नेपालमा पनि धेरै तपाईँ जङ्गलहरूमा जानुभएको छ, धेरै समय बिताउनु भएको छ, तपाईँले प्राप्त गर्नुभएको मुख्य उपलब्धि के जस्तो लाग्छ तपाईँलाई? अब नेपालमा त अब मैले सबैभन्दा बढी घुम्ने मान्छे म नै हो, त्यो त म ठोकेर नै भन्न सक्छु, किनभने एउटा मनाङ जस्तो 4,600 मिटरमा त म एकचोटि 8 दिन र एकचोटि चाहिँ 16 दिन गरेर चाहिँ म 2 चोटि गरेर चाहिँ म 24 दिन चाहिँ म बसेर आएको हो। पाल टाँगेर 4,600 मिटरमा चाहिँ म राति त्यहाँ सुतेर चाहिँ यस्तो ल्यापटको लागि चाहिँ म त्यति चाहिँ दुःख गरेर बसेको मान्छे हो, र मैले त्यति दुःख गर्दै जाँदा मैले यस्तो ल्यापटको फोटो पनि मैले त्यहाँ खिच्नु सकेँ। एउटा वाइल्ड लाइफ फोटोग्राफरबाट त्यति दुःख गरेर चाहिँ एउटा सुतेर चाहिँ पालभित्र सुतेर बिहान 5 बजे उठेर रातिको 6 बजे ट्रेनमा फर्केर त्यसरी चाहिँ दुःख गरेर फोटो जे जस्तो भए पनि त्यसरी दुःख गरेर चाहिँ मैले खिचेको छु। अब इन्सिडेन्ट अब इन्काउन्टर भएर कुनै कामको सिलसिलामा जाँदा यताउति त्यो खिचेको फोटोहरू होइनन्, सबै एउटा मिसन बनाएर चाहिँ गएर चाहिँ पर्खेर चाहिँ खिचेको हो। र आउने दिनमा चाहिँ म यो बाघको फोटोहरू चाहिँ अब मैले सबै मैले सुरु गरेको 2 वर्ष भइसक्यो, यो मैले भनेको थिएन, 2 वर्ष भइसक्यो, अहिलेसम्म मेरो अलिअलि मात्र चाहिँ मेरो सक्सेस भइरहेछ। अब म चाहिँ बाघको नेपालको बाघको फोटोलाई 10 मिटरको दुरीमा खिच्ने चाहिँ अब मेरो चाहिँ अब त्यो एउटा उद्देश्य छ। त्यो उद्देश्य मैले धेरै मैले 2 वर्ष नै भइसक्यो सुरु गरेको, झन्डै सक्सेस भयो, तर फाइनली अब त्यो हुन सकेन अनि यसपालि पनि सकेन। अस्ति म के अरे सुकलाफान्डामा गएर मैले ट्राई गरेको, त्यहाँ सकेन, अनि अब आउने दिनमा त्यसरी चाहिँ खिच्ने मेरो प्लानहरू छ सबभन्दा। हजुर, तपाईँले
यति धेरै मेहनत गरिरहनु भएको छ नेपालको सम्बन्धित संस्था के वन्यजन्तु विभाग लगायत सरकारी निकाय र अन्य गैर सरकारी संस्थाहरूले कसरी तपाईको कामको कदर गरिरहेका छन् तपाईलाई कुनै सम्मान गरेका छन् अथवा कुनै किसिमको तपाई सम्मानित हुने अवसर प्राप्त गर्नु भएको छ कि छैन के छ त्यो सम्मान नै त गरिसकेको छैन अब उहाँहरूबाट चाहिँ अब जस्तै राष्ट्रिय निकुञ्जहरूले चाहिँ एकदमै कोअपरेट गर्नुभएको छ विभागले पनि एकदमै कोअपरेट गर्नुभएको छ ठाउँ ठाउँको चाहिँ निकुञ्ज निकुञ्जको चाहिँ अब कार्यालयले पनि मलाई हेल्पर चाहियो भने उहाँहरूले कर्मचारी कहीँ न कहीँ खटाइदिएको पनि छ मेरो पासहरूको डेटहरू एक्सपायर भयो भने उहाँहरूले तुरुन्त पासहरू दिने विभाग राष्ट्रिय निकुञ्ज विभागबाट चाहिँ मलाई धेरै सहयोगहरू पाएको छु र मैले चाहिँ जति खिचेको फोटो पनि मैले एकदम रेडी टु युज फोटोहरू भनेर मैले निकुञ्जलाई चाहिँ मैले पोहोर मैले कति 900 जति फोटोहरू मैले बुझाएको पनि छु मैले निकुञ्जबाट खिचेको फोटोहरू निकुञ्जले उहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अनि WWEFले पनि उहाँहरूले चाहिँ एउटा ग्लोबल यो स्नो लेपर्ड डेको एउटा प्रोग्राममा चाहिँ त्यसमा एउटा प्रेजेन्टेसन मलाई पनि म र रिन्जी शेर्पा भने रोलेक्स घडी एवार्ड पाउने रिन्जी शेर्पा र हामी दुईजनालाई चाहिँ प्रेजेन्टेसनमा दुईजनालाई राख्नुभयो अनि त्यो प्रेजेन्टेसनहरू पनि गरेँ र WWEFले पनि मलाई राम्रै चिनेछ सम्मान नै पाएको त अहिले कहीँबाट पनि केही पनि छैन तर चिन्छ म उहाँहरूलाई कोअपरेट उहाँहरूले भनेको कुराहरूलाई म कोअपरेट गर्छु फोटोहरू चाहियो भने म दिन्छु त्योभन्दा अरू त खासै छैन अब तपाईँ यो कामलाई कसरी अगाडि बढाउनुहुन्छ र कहिलेसम्म गर्नुहुन्छ उमेर ढल्किँदो छ के छ तपाईँको लक्ष्य अब अझै म गर्छु अब बिरामी नै भएर अब झन् नसाने स्थिति भयो भनेदेखि त अब त्यो त सकि नै हाल्यो नत्र भनेदेखि छैन अब मेरो योजना भनेको म अन्तर्राष्ट्रिय फोटोग्राफरको स्ट्यान्डर्ड म चाहिँ पुग्ने मेरो पनि एउटा सोच हो अब म अमेरिकामा पनि म फोटो खिच्न जानलाई मैले मेन्टली प्रिपेयर गरेको छु म श्रीलङ्कामा जान्छु म केन्यामा जान्छु उगान्डामा जान्छु अनि अझै तन्जानियामा पनि जान्छु मलाई उगान्डातिर गएर चाहिँ त्यो गोरिलाहरूको चाहिँ फोटो खिच्न एकदमै इच्छा छ त्यो गोरिलाको फोटो खिच्ने पनि टिकट त्यो एकदम महँगो पर्छ त्यो एउटा गेट इन्ट्री पासको मात्र छैन पहिले त $1,000 त इन्ट्रीको टिकटको मात्र छ भनेदेखि छैन अहिले चाहिँ अलिकति घटाएर $500 छैन तपाईँको इन्ट्रीको रहेछ यसपालि सबै कुरो बुझेर चाहिँ आएको छु प्लानहरू बनाएको छु म चाहिँ नेपालमा त अब छँदैछ म गर्छु अब म भोलि नै म चितवन जान्छु बिहान म भोलि चितवन जान्छु अनि त्यसपछि आएर म एक महिना चाहिँ म मजाले रेस्ट गर्छु अनि त्यसपछि गएर हुम्लामा गएर टिबेट र नेपालको बोर्डरमा गएर चाहिँ एक महिना जति चाहिँ म टेन्ट म गाइड पोर्टर फुड क्याम्प सबै कुरा लिएर चाहिँ त्यहाँ म कम्तीमा पनि 20 एभब एक महिनाको चाहिँ एउटा टाइम पारेर त्यहाँ चाहिँ अहिलेसम्म फोटोग्राफरहरू पुगेको छैन नेपालमा कस्तो के पाउँछ भन्ने खालको नेपालमा राम्रो रेकर्डहरू छैन राम्रो इमेजहरू छैन त्यसले गर्दाखेरि चाहिँ त्यहाँ याकहरू पाउन सक्छ त्यहाँ स्नो लेपर्डहरू पाउन सक्छ त्यहाँ त्यो क्याङ भन्नेहरू पाउँछ अनि त्यो अर्दली भन्ने पाउँछ त्यहाँ गुवा भन्नेहरू पाउँछ चराहरू म्याक्सिमम् पाउँछ तर ती फोटोहरू अहिले नेपालमा नेपालको वाइल्ड लाइफ फोटोग्राफरहरूले खिचेको पनि छैन फोटोहरू छैन राम्रो फोटोहरू छैन म त्यो सबै कुरा छैन मलाई त के अब कति पो सकिन्छ र के पो गरिन्छ र तर एउटा रेकर्ड यो सरकारको लागि हाम्रो निकुञ्ज विभाग हाम्रो वन मन्त्रालय वनको लागि एउटा राम्रो फोटोहरू नमुनाको लागि चाहिँ मैले खिचेर चाहिँ उहाँहरूले दिनु पाएँ भने पनि त्यो त्यसले पनि केही हुन्छ कि सबै कुरा अब
खुशी आफ्नो खुशीको लागि हो मलाई त्यही खुशी छ त्यो गरेर नै खुशी छ त्यही भएर गर्छु म तपाईँको यो काममा तपाईँको परिवारले कसरी सहयोग गरिरहेको छ एकदमै सहयोग गर्छ त्यसमा मेरो 99% मेरो फ्यामिली मेरो फोटो देखेको खुसी र उहाँहरूले तपाईँ जानुहोस् फोटो खिच्नुहोस् भनेर छैन उहाँहरूले मलाई एकदमै त्यसमा मोटिभेट गर्छ घरमा त समस्या त केहीमा पनि छैन तपाईँको तपाईँलाई आगामी दिनमा अझ सफलता प्राप्त होस् हाम्रो शुभकामना हजुर धन्यवाद नेपाल न्युजले मैले बोलाउनु भएर छैन मेरो सबै कुराहरू राख्ने मौका दिनुभएकोमा नेपाल न्युजको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसका साथसाथै आजको कार्यक्रम यी समाप्त गर्ने अनुमति चाहन्छु अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ त्यति दिन हामी सबैलाई बिदा दिनुहोस् नमस्कार